नमस्ते। ग्रहण गरिदिनु हुनको लागि सुरुवातमा हार्दिक अनुरोध गर्दछु। पछाडि उभिनु हुने सम्पूर्ण आफ्नो सिटमा आसन ग्रहण गरिदिनु होला। आज विशेष दिन हाम्रो लागि सकिगनी टेलिसिरियल हिमालय टेलिभिजनमा प्रसारण गर्ने बारे पत्रकार भेटघाट कार्यक्रम राखिएको कार्यक्रम हो यो। र यो अवसरमा तपाईहरू समक्ष अगाडि उद्घोषकको भूमिकामा जिम्मेवारी पाएर यो ड्यासमा बसेर तपाईहरू सामु उद्घोषण गर्ने जिम्मेवारी दिनुभएकोमा सम्पूर्ण आयोजक टिम हिमालय टेलिभिजन एचडी परिवारलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। युवा पुस्ताले अत्यधिक रुचाएको टेलिभिजन श्रृङ्खला सकिगनी मङ्सिर अन्तिम साताबाट हिमालय टेलिभिजन एचडीबाट प्रसारण सुरु हुने भएको छ। बहुप्रतिष्ठित सकिगनी कार्यक्रम अघि बढाउने उद्देश्यले आजको कार्यक्रम आयोजना गरिएको हो। आजको कार्यक्रमको अवधिभर धैर्य धारण गरेर बसिदिनु हुनको लागि म सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको सुरुवातमा आसन ग्रहणको कार्यक्रम अन्तर्गत जान चाहन्छु। धर्मराज भुषालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। का कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व श्याम कडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा हास्य टेली श्रृङ्खला सकिगनीका निर्देशक अत्यन्तै प्यारो साथी मेरो अभिभावक निर्देशक कलाकार लेखक आदरणीय व्यक्तित्व कुमार कटेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै अर्को नाम छ सकिगनी टेली श्रृङ्खलाकै अर्का निर्देशक अर्जुन घिमिरे पाँडे। म आफै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब बसेर कार्यक्रम चलाउँदा खासै सुहाउँदैन, त्यही भएर म यो उठेरै आसन गरेको रूपमा स्वीकार गर्छु र आसन ग्रहणको रूपमा म बसेको स्वीकारेर ताली बजाइदिनु होला। धेरैलाई चित्त बुझेको छैन उठेको, ठिक छ। त्यसै गरी आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि समस्या आउँदै हुनुहुन्छ। त्यसै गरी सकिगनी टिमबाट हामीले सम्पूर्ण कलाकारहरूलाई आमन्त्रण गरेका छौँ। पछाडिबाट हात हल्लाइरहनु भएको छ, धन्यवाद दीपक सर। त्यसै गरी सकिगनी टेली श्रृङ्खलाका प्रमुख पात्र आदरणीय व्यक्तित्व हामी सबैका अभिभावक आदरणीय दाई शङ्कर आचार्य दाईलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी सकिगनी टेली श्रृङ्खलाका अर्का एक होनहार पात्र प्रमुख पात्र आदरणीय व्यक्तित्व कमलमणि नेपाल दाईलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कमलमणि नेपाल श्रृङ्खलाका अर्का प्रमुख पात्र, सधैँ उहाँसँग म विगतका श्रृङ्खलामा ऱ्याप ब्याटल हान्ने गर्थेँ, आदरणीय व्यक्तित्व सिपी पुडासैनी धतुरेलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आज क्रिकेटको एम्पायर जस्तो भएर आउनु भएको छ, कृपया छक्का चौका नहानिदिनु होला। त्यसै गरी सकिगनीका अर्का पछिल्लो समयमा एकदमै चर्चित पात्र, अहिले पछिल्लो समयमा डान्सिङ विथ द स्टार्स नेपालमा पनि सहभागी जनाइरहनु भएकी हाम्री प्यारी बहिनी प्रेरणा आचार्य मुन्नीलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सकिगनी टेलिश्रृङ्खलाका अर्का एक प्रमुख पात्र श्रृङ्खलामा बोलेको बाउ आदरणीय व्यक्तित्व मधुसूदन पाठकलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी सकिगनी टेलिश्रृङ्खलाका अर्का पात्र सीतादेवी तिमेल सिन्हा चन्द्रमुखीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सकिगनीका अर्का पात्र रश्मि पाण्डे माकुरीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सकिगनीकै अर्का पात्र सुबोध गौतमज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। अर्का पात्र गोविन्द कोइरालाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सकिगनीकै अर्का पात्र रामभजन कामतज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सकिगनीकै अर्का पात्र पुरुषोत्तम आचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
त्यसै गरी सकिगुनीकै अर्का पात्र रवि खनालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सकिगुनीकै अर्का पात्र उषा उप्रेतीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी सकिगुनी टेलिश्रृङ्खलाका सम्पादक कुशल सम्पादक आदरणीय व्यक्तित्व राजेन्द्र मानन्दरज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी सकिगुनीकै कलाकार हाम्रो एउटा अत्यन्तै अभिन्न मित्र जीवन नेपालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सकिगुनीकै अर्का कलाकार आदरणीय व्यक्तित्व सुमन परियारज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सधैँ माया हौसला साथ सल्लाह सहयोग प्रदान गर्नुहुने नेपाली रेडियोका सम्पादक रेडियो अडियोका प्रमुख आदरणीय व्यक्तित्व दिपेन्द्र खनियाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी रेडियो अडियोका अर्का एक अभिन्न मित्र अत्यन्तै मृदभाषी व्यक्तित्व अत्यन्तै सरल व्यक्तित्व अमित चन्द्र अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र यो हाम्रो हिमालय टेलिभिजन एचडीमा हाम्रो नितान्त पहिलो प्रयास र हिमालय टेलिभिजनको पनि पहिलो प्रयास। हामीले एउटा यो कोभिड-19 रोगको कारणले गर्दा हामीले हाम्रो टिम धेरै ठुलो टिम र टेक्निसियन टिम कलाकार टिम सम्पूर्ण टिमहरूको एउटा एकै ठाउँमा हामी जम्मा हुँदा 50 देखि 52 जनाको टिम हाम्रो निर्माण हुने र हाम्रो सुटिङ स्पट पनि काठमाडौँ भ्यालीभन्दा धेरै टाढा काभ्रेपलाञ्चोकको 5 खाल एरियामा सुटिङ गर्नुपर्ने बाध्यताको कारणले गर्दाखेरि हामीले यो कोभिडको समयमा नेपाल सरकारले कोभिडको लागि 25 जनाभन्दा बढी भिडभाड नगरिदिनु होला भनेको समयदेखि नै हामीले श्रृङ्खलालाई रोक्न बाध्य भएका थियौँ र अब हामी छिट्टै नै श्रृङ्खला सुरु गर्दैछौँ। त्यो पनि हिमालय टेलिभिजन एचडी अहिले सम्पूर्ण जनमानसको ढुकढुकी सम्पूर्ण जनमानसले रोजाइको टेलिभिजनमा राखिएको एउटा टेलिभिजन जुन हिमालय टेलिभिजन एचडीबाट हामी प्रसारणमा आउन गइरहेका छौँ। यसको लागि हामीलाई सम्पूर्ण कलाकार टिम सम्पूर्ण प्राविधिक टिम व्यापारिक टिम सम्पूर्ण व्यक्तित्वहरूले पूर्ण रूपमा साथ र सपोर्ट दिनुहुनेछ भन्ने आशा पनि व्यक्त गरेको छु। आसन ग्रहणकै क्रममा छौँ हामी। आसन ग्रहणकै क्रम अन्तर्गत हाम्रो टेलिश्रृङ्खला डिजिटल प्लेटफर्म मार्फत हामीले हरेक बिहिबार 8:30 ओयासर डिजिटल प्रालीको प्लेटफर्म मार्फत ओयासर डिजिटल मार्फत हामीले हाम्रो टेलिश्रृङ्खलालाई युट्युबमा राख्ने गरेका छौँ र जुन डिजिटल प्लेटफर्ममा राख्नलाई हामीलाई अभिभावकत्व गरिदिनु हुने हाम्रा अत्यन्तै नजिकका हाम्रो शुभचिन्तक हाम्रो अभिभावक आदरणीय व्यक्तित्व ओम अग्रवालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र अब यस सकिगुनी टेलिश्रृङ्खला बिहिबारदेखि अब हामी हिमालय टेलिभिजन एचडी बेलुका साँझ 8 बजेदेखि हामी हिमालय टेलिभिजन एचडीबाट प्रसारण हुन्छौँ र हाम्रो यो कार्यक्रम त्यसै दिनदेखि निरन्तर रूपमा अगाडि बढ्ने पनि म तपाईँहरूलाई सूचित गर्न चाहन्छु। र जुन आशा भरोसा जुन धेरै नै माया गरिदिनु हुने तपाईँहरू सम्पूर्ण पत्रकारज्यूहरू सम्पूर्ण कलाकारज्यूहरू सम्पूर्ण आदरणीय व्यापारिक सङ्गठनका सम्पूर्ण व्यक्तित्वहरू विभिन्न एजेन्सीका दिग्गज व्यक्तित्वहरू सम्पूर्ण व्यक्तित्वहरूले यसलाई माया भरोसा र सम्मान गरेर अगाडि बढाइदिनु भएको छ। आगामी दिनमा पनि हामीलाई त्यसै गरी साथ र सपोर्ट दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दैछु। त्यसै गरी आसन ग्रहणकै क्रममा सकिगुनी टेलिश्रृङ्खलाका अत्यन्तै प्रमुख पात्र र क्रिएटिभ टिमका प्रमुख व्यक्तित्व आदरणीय भाइ प्यारो भाइ हरि निरौला कक्रोज्यूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध। धेरै धेरै धन्यवाद भाइ। र खुसीको खबर हाम्रो भाइ झन्डै 15-16 दिन आइसोलेसनबाट उहाँ अहिले पोजिटिभ हुनुहुन्न। अहिले उहाँ पूर्ण रूपमा स्वस्थ भएर हामी माझ हुनुहुन्छ र उहाँको पुनः स्वास्थ्य लाभको पनि हामी कामना गर्न चाहन्छौँ। अब
यस पत्रकार भेटघाट आयोजना गर्नुको मूल उद्देश्यको बारेमा सम्पूर्ण व्यक्तित्वहरूलाई जानकारी गराइदिनु हुनको लागि मेरा अभिन्न मित्र, मेरो एउटा अभिभावक, मेरो सारथी, आदरणीय व्यक्तित्व, यस सकिगोनी टेलिश्रृङ्खलाका निर्देशक, कलाकार तथा लेखक आदरणीय व्यक्तित्व कुमार कटेलज्यूलाई अबको सहकार्यको र धारणाबारे र सकिगोनी टेलिश्रृङ्खला रोकिनुको कारणबारे स्पष्ट रूपमा जानकारी गराइदिनु हुनको लागि म यो माइक्रोफोन कुमार कटेलज्यूलाई हस्तान्तरण गर्दैछु। अनन्य मित्र हुनुहुन्छ, सहकर्मी पनि हुनुहुन्छ, सकिगोनीको एउटा डिरेक्टर अनि राइटर र भेटरन एक्टर पनि हुनुहुन्छ। उहाँलाई धन्यवाद भन्न चाहन्छु। हिमालय टेलिभिजन एसडीका अध्यक्ष आदरणीय सर जो मसँग ड्यासमै हुनुहुन्छ, धर्मराज भुषाल सर, त्यसै गरी हिमालय एसडीकै कार्यकारी निर्देशक श्याम कडेल सर, एड प्याडबाट हुनुहुन्छ निरज श्रेष्ठ सर, त्यसै गरी हाम्रो सुरज गिरी सर, त्यसै गरी विकास लामिछाने सर, अनि भोइस अफ नेपाल, त्यसै गरी चाहिँ डान्सिङ विथ स्टार्स नेपालका निर्देशक आदरणीय दाई, त्यसै गरी सुशील नेपाल दाई, जसलाई ढिलै भए पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। दाईलाई मैले गलत टाइममा ह्याप्पी बर्थडे भनेको छु, यहीँबाट सरी पनि भन्न चाहन्छु। त्यसै गरी हिमालय टेलिभिजन एसडीबाट हुनुहुन्छ आदरणीय वरिष्ठ निर्माता, मैले नाम बिर्सिन सकेँ होला, म क्षमा प्रार्थी पनि छु। त्यसै गरी ओएसआर डिजिटलबाट हुनुहुन्छ हाम्रो सकिगोनीलाई हामी ओएसआर डिजिटलबाट पनि संसारभर रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनी समक्ष पुर्याउँछौँ, ओम अग्रवाल सर। त्यसै गरी रेडियो अडियोबाट एकदमै आदरणीय व्यक्तित्व अग्रज दाई, एकदमै अभिभावक जस्तो लाग्छ, धेरै सल्लाह सुझाव दिनुहुन्छ, दिपेन्द्र खन्या दाई, त्यसै गरी अमित चन्द्र अधिकारी सर, अनि मेरो टिमका सम्पूर्ण साथीहरू एकमुष्टमा नाम लिन चाहे र हामीलाई विशेष गरी अर्जुनजी र मलाई गाइडलाइन गर्नुहुने र हामीलाई नजिकबाट माया गरेर अगाडि बढाउनका लागि सधैँ साथ सहयोग प्रदान गरिरहनु हुने एकदमै आदरणीय व्यक्तित्व, एकदमै अभिभावक जस्तो लाग्छ, आदरणीय नेपालको टप सिनेमाटोग्राफर पनि हुनुहुन्छ सुदीप बराल सर, यहाँलाई पनि सम्झिन चाहेँ, र सम्पूर्ण सञ्चार गृहबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैजनालाई मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ र अन्य सम्पूर्ण क्षेत्रबाट, अन्य सम्पूर्ण तह तब्काबाट पाल्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा पनि म एकमुष्ट सकिगोनी टिमको तर्फबाट सम्मान र नमन व्यक्त गर्न चाहन्छु। भएको थियो, लामो समयसम्म कार्यक्रम सञ्चालन गर्न सकिएन र कार्यक्रम सञ्चालन गर्ने तयारी हुँदै गर्दा एकचोटि फेरि एउटा तयारी गरेर कम्तीमा अब सिरियल आउँदैछ, सिरियल आउनुपर्छ भन्ने हिसाबले पत्रकार भेटघाट गरौँ र लामो समयको ग्यापपछि आउन लागेको सिरियललाई फेरि पनि त्यही हो, बजार सानो छ, अहिले चाहिँ फेरि सबै पक्ष मिलेर अगाडि बढाउन भनिहाल्नका लागि पनि केही लामो समय होमवर्क गर्नुपर्ने कारणले गर्दाखेरि हामी छलफलमा नै थियौँ। त्यही छलफलकै बिचबाट अहिले चाहिँ हामी अब सिरियललाई सञ्चालन गर्नुपर्छ नयाँ तरिकाले र फेरि एउटा नयाँ अन्डरस्ट्यान्डिङले आउनुपर्छ भनेर त्यही अनुसारको एउटा सहमति निर्माण भएपछि हामी अब पुनः हिमालय टेलिभिजन एसडीबाट बिहिबार राति 8 बजे मङ्सिरको 25 गते बिहिबारबाट चाहिँ नियमित रूपमा हिमालय टेलिभिजन एसडीबाट आउँदैछौँ। त्यसै गरी ओएसआर डिजिटलबाट हामी सोही दिन राति 9 बजे ओएसआर डिजिटल मार्फत पनि हामी आउँदैछौँ। यो आधिकारिक जानकारी पनि म गराउन चाहन्छु। बाँकी अब हिमालय टेलिभिजन एसडीसँग हामीले किन सहकार्य गऱ्यौँ, हिमालय टेलिभिजन एसडी नै किन रोज्यौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। पछिल्लो समयमा हिमालय टेलिभिजन एसडीले कन्टेन्टलाई र राम्रा कार्यक्रमलाई साँच्चै नै न्याय गरेको र हौसला प्रदान गरेको र नेपालमै राम्रा कार्यक्रमहरू उत्पादन गर्नुपर्छ, दर्शकको रोजाइमा परेका कार्यक्रमहरूलाई राम्रो प्लेटफर्म उपलब्ध गराउनुपर्छ, सोही अनुसारको चाहिँ मार्केटिङ र म्यानेजमेन्ट पक्षलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी पनि कमेडी सिरियलमा पनि केही फरक गर्नुपर्छ। अब कतिपय चिजहरू यस्तो पनि हुँदो रहेछ कि म राइटरको हिसाबले पनि हामी कति स्क्रिप्टहरू बनाउँछौँ तर त्यो प्रोप्सहरू अथवा त्यो म्यानेजमेन्ट गर्न सकिन्छ कि सकिँदैन भनेर कति च्यात्नुपर्छ र ठिक्कको खिचेर आउनुपर्ने अवस्था पनि थियो। अहिले डान्सिङ विथ स्टार्स नेपाल हेर्दा पनि नेपालमा यो लेभलको रियालिटी सो, डान्सिङको एउटा रियालिटी सो जसलाई केही कम्प्रोमाइज नगरिकन टेक्निकल हिसाबले अथवा मेकिङको हिसाबले त्यहाँ युज हुने प्रप्सदेखि लिएर हरेक चिजलाई जसरी
हिमालय टेलिभिजनले दर्शकको इन्टरटेनमेन्टको जुन चाहना छ त्यसलाई अगाडि बढाउनुपर्छ भनेर काम गरिरहनु भएको छ। भोलि सिरियलमा पनि कमेडीमा पनि केही नयाँ प्रयोग गर्न मन लाग्छ होला हामीलाई पनि, पक्कै पनि गर्नुपर्छ भन्ने सोच छ। त्यो चिजलाई हिमालय टेलिभिजनले चाहिँ हामीलाई साथ दिन्छ होला, सहयोग गरिदिन्छ होला, सहजीकरण गरिदिन्छ होला भन्ने हिसाबले पनि हामीले हिमालय टेलिभिजनलाई रोजेको हो। र हिमालय टेलिभिजनलाई अहिले नेतृत्व गरिरहनु भएका आदरणीय सरहरू पनि यहाँ हुनुहुन्छ, जो आफैमा युथ हुनुहुन्छ। हामी पनि युथ नै छौँ। त्यो भएको कारणले पनि राम्रो काम गर्नुपर्छ र राम्रो प्रोग्रामका लागि, राम्रो कन्टेन्टका लागि चाहिँ मेहनत गर्नुपर्छ भन्दाखेरि मन पनि मिल्छ होला जस्तो लाग्छ। हामी धेरैचोटि बस्दा पनि त्यो पाएका छौँ। आगामी दिनमा अगाडि बढ्नका लागि सरहरू जस्तो अग्रज व्यक्तित्वको गाइडलाइन, त्यसै गरी हिमालय टेलिभिजनमा रहनु भएर काम गरेर अनुभव बटुल्नुभएका सम्पूर्ण आदरणीय सरहरूबाट पाउने फिडब्याकहरू, त्यसै गरी एडप्याडबाट हुनुहुन्छ सरहरू, उहाँहरूको पनि फिडब्याक सरसल्लाह अथवा उहाँहरूले पनि हामीलाई गाइडलाइन गर्नुहुन्छ होला भन्ने आश छ। अब एउटै परिवार जस्तो भइएको छ भोइस अफ नेपाल, त्यसै गरी डान्सिङ विथ स्टार्स नेपाल टिम पनि यहाँ अगाडि हुनुहुन्छ, जसलाई अगाडि बढाइरहनु भएको छ। उहाँहरूले पनि हामीलाई गाइडलाइन गर्नुहुन्छ, सल्लाह सुझाव फिडब्याक दिनुहुन्छ। राम्रो कार्यक्रमका लागि सहकार्य हुन्छ होला जस्तो लाग्छ, किनभने हामीले पनि सक्ने, हाम्रो तर्फबाट पनि भोलिका दिनमा सहकार्य डेफिनेटली हुन्छ। त्यसै गरी एउटै परिवार एउटै घर भइसकेपछि हामीलाई पनि हुन्छ होला र हुनु पनि पर्छ होला भन्ने पनि अपेक्षा गरेको छु। र लामो समयदेखि देश विदेशमा रहेर सकियो नि किन नआएको, अरू सिरियलहरू आइसके, अरू प्रोग्रामहरू आइसके, तपाईँहरू किन आउनुहुन्न, हेर्न पाइएन, चाँडोभन्दा चाँडो ल्याउनुहोस् भनेर हामीलाई सधैँ घचघचाइरहनु हुने, झकझकाइरहनु हुने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, जसको माया, जसको आशीर्वाद, जसको कारणले हामीले हाम्रो कर्म त गऱ्यौँ होला, तर हामीलाई साथ दिएर आज नेपालमा एउटा प्रोग्राम बनाइरहन, निरन्तर काम गरिरहने वातावरण बनाइदिनु भएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्मान र नमन व्यक्त गर्न चाहन्छु। बिचमा धेरै सोध्नुहुन्थ्यो, अब आधिकारिक केही पनि थिएन, यो डेटबाट आउँदैछौँ पनि थिएन, अथवा अब आउने तयारी गर्दैछौँ भन्ने पनि थिएन। आजबाट आधिकारिक तयारी अथवा आधिकारिक घोषणा पनि भइसकेको छ। हिजोको दिनमा जसरी माया गरिदिनु भएको थियो, आगामी दिनमा पनि सकिगनी टिमको यात्रालाई योभन्दा धेरै माया गरिदिनुहुन्छ होला भन्ने अपेक्षा गरेका छौँ। हामीले गर्ने मेहनत, हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण होमवर्कलाई हामी योभन्दा अझ राम्रोसँग गर्छौँ भन्ने पनि बाचा व्यक्त गर्न चाहन्छु। मैले अगाडि देखेँ हाम्रै सकिगनी टिमकै एकदमै राम्रो कलाकार, त्योदेखि बाहेक पनि स्ट्यान्डअप कमेडियनका आजका उदयमान एकदमै प्रतिभावान व्यक्तित्व भन्न चाहन्छु सुबोध गौतम। उहाँलाई पनि मैले यहीँबाट देखेर आसन ग्रहण पनि गराउन चाहेँ। धन्यवाद। र अब धेरै कुरा नगरौँ, यो एउटा प्रेस मिट भएको हिसाबले सम्पूर्ण जानकारी मैले यहीँ गराइहालेँ होला। आगामी दिनमा को यात्रालाई पनि सहज बनाइदिनका लागि र सकिगनी सिरियल फेरि पनि आउँदैछ भनेर हिजोका दिनदेखि निरन्तर हामीलाई सहयोग गरिरहनु भएका सम्पूर्ण मिडियाका साथीहरू, अग्रज व्यक्तित्वहरू, जसको पनि ठुलो साथ छ। जिग्री पाँडेको यात्रामा होस् अथवा हाम्रो भद्रगोलदेखि लिएर सकिगनीसम्मको यात्रामा होस्, हाम्रा कर्मलाई, हाम्रा कामलाई दर्शक महानुभावहरूसम्म पुर्याउनका लागि एकदमै सकारात्मक हिसाबले भूमिका खेलिदिनु भएको छ। आगामी दिनमा पनि देशमै बसेर कलाकारिताको अथवा हास्य जगतको यात्रामा अगाडि बढिरहेका युवाहरू हौँ हामी पनि, र हामीलाई पनि यहाँहरूले सकारात्मक भूमिका निर्वाह गरेर अगाडि बढ्नका लागि सधैँ साथ दिनुहुन्छ होला भन्ने पनि अपेक्षा गरेका छौँ। पक्कै पनि हाम्रो इन्डस्ट्री सानो छ, गर्नुपर्ने धेरै छ, केही गरे जस्तो पनि लाग्दैन। निरन्तर यात्रामा छौँ, सिक्ने क्रम जारी छ। आज पनि सिक्दैछौँ, हिजो सुरुवात गर्दा पनि सिक्ने नै क्रममा थियो, अब पनि सिकेर नै अगाडि बढ्ने नै हो। त्यो भएको कारणले कति कमी कमजोरी, गल्ती, कति सुधार्नुपर्ने कुराहरू पनि हुन्छन्। यहाँहरूले आफ्नै एउटा सदस्य जस्तो सम्झिदिएर सबैजनाले राम्रो सकिगनी बनाउनका लागि सल्लाह सुझाव र माया पनि दिनुहुन्छ होला भन्ने अपेक्षा पनि गरेका छौँ। यति भन्दै फेरि पनि नाम लिँदाखेरि अथवा सम्बोधनका क्रममा नाम छुट्न गएछ, बिर्सिएछ भने त्यसलाई भुलचुकको रूपमा लिदिनु होला भन्ने अनुरोध गर्दै यहाँहरू सबैको उपस्थितिका लागि, यो गरिमामय उपस्थितिका लागि र यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा एकमुष्ट धन्यवाद, नमस्ते र सम्मान र नमन व्यक्त गर्दै यो माइक फेरि म आदरणीय अर्जुन घिमिरे पाँडेज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद। व्यक्तित्व कुमार कटेल जिग्रीज्यूलाई
उहाँले समग्रमा सम्पूर्ण कुराको जानकारी दिनुभएको छ। मङ्सिर 25 गते बिहिबारबाट हामी प्रसारणमा जाँदैछौँ र सोही दिन बेलुका 8:30 देखि 9 बजेको समयभित्र ओएसआर डिजिटलको डिजिटल प्लेटफर्म मार्फत हाम्रो हास्य टेलिश्रृङ्खला युट्युब मार्फत पनि प्रसारण हुने कुरा जानकारी गराउन चाहन्छु। र पछिल्लो समयमा आइपुग्नुभएका आदरणीय कलाकार, हाम्रो अभिभावक, आदरणीय व्यक्तित्व कमलमणि नेपाल खोपीका बाउलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र त्यसै गरी पछिल्लो पटकै आइपुग्नुभएका अहिलेका पछिल्लो पुस्ताका चर्चित कलाकार क्यारिकेचर किङ सुबोध गौतम एदुमे आसन ग्रहण भइसक्यो, फेरि उठेर बस्दिनु। धेरै धेरै धन्यवाद। र त्यसै गरी हाम्रो सकिगोनी टेलिश्रृङ्खलाको एक प्रमुख अभिभावक, हामीलाई सधैँ निरन्तर सल्लाह सुझाव र एउटा जुन डिओपीको भूमिका मा रहनुहुने आदरणीय व्यक्तित्व, हामीलाई कन्टेन्टदेखि लिएर हरेक चिजमा सरसल्लाह दिएर अगाडि बढाउने हाम्रो एउटा प्रमुख सल्लाहकार आदरणीय व्यक्तित्व सुदीप बरालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पछिल्लो समयमा थपिनुभएका विभिन्न सम्मानित मिडिया सेक्टरबाट मिडियाहरूबाट आइपुग्नुहुने पछिल्लो समयमा आउनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम अन्तर्गत हाम्रो सम्झौता पत्रको आदान प्रदान गर्ने कार्यक्रम रहेको छ। यसै क्रममा सम्झौता आदान प्रदानको टिमको एउटा संस्थाको नाम हो जेपीटी क्रिएसन भनिएको चाहिँ जिग्री पाडे टिम। जेपीटी क्रिएसनको तर्फबाट अर्जुन घिमिरे, कुमार कटेल र हिमालय एचडीको तर्फबाट श्याम कडेल सरलाई यो सम्झौता र साथमा अध्यक्षज्यूलाई पनि यो सम्झौता आदान प्रदानको कार्यक्रममा सरिक भइदिनु हुनको लागि विनम्र अनुरोध आदान प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सम्झौता अवधिभर कृपया ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद यो सम्झौता आदान प्रदान गराउनको लागि। र अब त्यसै गरी यस टेलिश्रृङ्खलाको मार्केटिङ एजेन्सीको तर्फबाट आदरणीय व्यक्तित्व दान गर्ने कार्यक्रम रहेको हुँदा हिमालय टेलिभिजन एचडीका कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व श्याम कडेलज्यू र एडप्याड प्रालीका तर्फबाट डाइरेक्टर निरज श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु। साथसाथै त्यस सम्झौता पत्रमा हस्ताक्षर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। एडप्याड मार्केटिङ एजेन्सीको तर्फबाट शुभकामना मन्तव्यको लागि आदरणीय व्यक्तित्व आदरणीय ह्यान्डसम दाई सुरज गिरी दाईलाई विनम्र अनुरोध गर्दछु। साथसाथै एडप्याड प्राली, हिमालयन टेलिभिजन एचडी, डान्सिङ विथ द स्टार्स, भोइस अफ नेपाल, पुरा इन्टरटेनमेन्ट इन्डस्ट्रीका हस्तीहरू नै यो हलमा अहिले हुनुहुन्छ जस्तो लागिरहेछ मलाई। पहिलो कुरा त हिमालयन टेलिभिजन एचडीका तर्फबाट धर्मराज भूषाल सर र श्याम कडेल सरलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनकि उहाँले हामीलाई यो युनिक अपर्च्युनिटी दिनुभएको छ। सक्की गोनी जसले कन्सिस्टेन्टली 3.9 मिलियन भ्युज युट्युबमा हिट गर्न सफल भएको एउटा टेलिसिरियल, त्यसको कुनै पनि कम्पिटिटर छैन त्यो जनरमा। स्ल्यापस्टिक कमेडी भनेको नेपालमा टेलिभिजन स्थापना कालदेखि नै आजको दिनसम्म सबभन्दा पपुलर जनर हो। मदन बहादुर हरिबहादुरदेखि आजसम्म सक्की गोनीको यात्रासम्म दर्शकले नबिराइकन नछुटाइकन हेर्ने कमेडी टिभी सिरिज मध्ये चाहिँ यो सिरिज बढ्ने गरेको छ र त्यसको मार्केटिङको अपर्च्युनिटी हामीलाई दिनुभएकोमा पहिलो कुरा हिमालयन टेलिभिजनलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
सक्की गोनीले जुन पपुलारिटी फर्स्ट 27 एपिसोड्समा हासिल गर्न सकेको छ, अबको 52 हप्ता मङ्सिर 25 पश्चातको 52 हप्तामा पनि त्यही नै सफलता हासिल गर्नेछ भन्नेमा हामी निश्चिन्त छौँ। यसलाई अलिकति मार्केटिङको तर्फबाट चाहिँ हामीले डिफ्रेन्ट रूपमा प्याकेज गर्ने प्रयास गरेका छौँ, जुन आजसम्म कुनै पनि टेलिभिजन सिरिजमा त्यो किसिमको प्याकेजिङ चाहिँ सफल भएको थिएन, कसैले प्रयत्न पनि गरेको थिएन। सो एडप्याड मिडिया मार्केटिङ र हिमालयन टिभी एचडीको सहकार्यमा चाहिँ हामीले अलिकति डिफ्रेन्टली प्याकेज गर्न खोजेका छौँ, जसमा स्पोन्सर्स हाम्रा विज्ञापनदाताहरूलाई माइलेज पनि त्यही हिसाबको छ र सक्की गोनी टिमलाई जुन अघि निर्देशकज्यूले भन्दै हुनुहुन्थ्यो जुन किसिमको रिजर्भेसन्सहरू हुन्छ, प्रोडक्सन क्वालिटी कम्प्रोमाइज गर्नुपर्ने डिफ्रेन्ट स्टेजेस हुन्छन् एउटा टेलिभिजन सो अथवा एउटा टेलिभिजन प्रडक्ट बनाउनको लागि, त्यो चाहिँ सकेसम्म हामीले गर्न नदिने किसिमले, त्यो चाहिँ सकेसम्म विज्ञापनदाताबाट त्यो किसिमको रेभेन्यू हामीले जेनेरेट गरिदियो भने प्रोडक्सन क्वालिटी त्यसमा रेज गर्न सकिन्छ भन्ने विश्वासको साथ डिफ्रेन्ट प्याकेजिङको साथ पनि हामी आउँदैछौँ। आई गेस हाम्रो कुमारजीले धेरै कुरा सक्की गोनीको बारेमा भनिसक्नु भएको छ। यो एउटा सहकार्य हो हिमालयन टेलिभिजन एचडी, एडप्याड र सक्की गोनीको, र आगामी दिनमा हामी एज अ युनिट काम गर्नेछौँ र होपफुली सक्की गोनी आजसम्म जति पपुलर छ त्यसलाई अझ थप उचाइमा पुर्याउनलाई हामी सबैको भूमिका रहनेछ। थ्याङ्क यू। आदरणीय दाई सुरज गिरी दाईलाई र अब शुभकामना मन्तव्यकै क्रममा हाम्रो अभिभावक, हामीलाई हरेक सुख दुःखको क्षणमा साथ दिनुहुने, हाम्रो टेलिश्रृङ्खलालाई डिजिटल प्लेटफर्म मार्फत ओएसआर डिजिटलको प्लेटफर्म उपलब्ध गराएर त्यहाँबाट आम जनसमुदायमाझ पुर्याउन सफल व्यक्तित्व, सबैको लागि प्यारो व्यक्तित्व आदरणीय सर ओएसआर डिजिटलको प्रमुख व्यक्तित्व ओम प्रकाश अग्रवालज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। सन्चो नभएको र नबोल्ने भन्ने कुरा उहाँले यहाँ जानकारी गराउनु भयो। खासै बोले पनि उहाँले 2 शब्द हो, शुभकामना छ मेरो, धन्यवाद, यति हो उहाँको भनाइ। यो कुरो मैले तपाईँहरूमाझ जाहेर गरेँ। अब जुन त्यो प्रेस रिलिज हामीले तपाईँहरूमाझ वितरण गर्ने कार्यक्रम रहेको छ, जुन प्रेस रिलिज सम्पूर्ण मिडियाकर्मी साथीहरू, दर्शक आदरणीय व्यक्तित्व श्याम कडेलज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। म श्याम कडेल, हिमालय टेलिभिजनको कार्यकारी निर्देशक। यो कोभिडको विषम परिस्थितिका बिचमा यहाँहरूको यो अमूल्य समय दिनुभएको छ, थ्याङ्क यू सो मच। हिजो सक्की गोनी कार्यक्रम किन प्रसारण भएन त्यो पनि क्लियर भइसक्यो, भोलि कसरी आउँदैछ त्यो पनि प्रश्न भइसक्यो, र पपुलारिटी यो कार्यक्रमको के थियो सम्पूर्ण उपस्थित र आम दर्शकहरूलाई थाहा छ। यो कार्यक्रम निकै लोकप्रिय छ। यो कार्यक्रमको लोकप्रियतामा अझै थप सहयोग पुर्याउने हिसाबले हिमालय टेलिभिजन हर तरहले जोडिएको छ र यसलाई थप सफल पार्नको लागि हाम्रो यसमा योगदान रहन्छ। यो सँगै म के भन्न चाहन्छु भने हिमालय टेलिभिजन एचडीको आजको प्रायोरिटी सम्पूर्ण दर्शकहरूले रुचाउने, अत्याधिक रुचाइएका नम्बर 1 भनिएका कार्यक्रमहरूलाई हिमालय टेलिभिजनले पहिलो स्थान दिन्छ र सक्की गोनी त्यही स्थानमा परेको छ। र भोलिको दिनको ओरिएन्टेसन पनि आजबाटै यहाँहरूले देखिसक्नु भएको छ। म जानकारी पनि गराउन चाहन्छु हाम्रो प्राथमिकता केमा छ भनेर। अबको दिनमा टेलिभिजन जस्ट क्यारियर, एउटा ब्रोडकास्टिङ क्यारियर हो र कन्टेन्ट नै अबको सबैभन्दा पहिलो प्राथमिकता हो। हिमालय टेलिभिजनले यसलाई निकै नजिकबाट आत्मसात गरेको छ र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आगामी दिनमा सक्की गोनी डेफिनेटली नम्बर 1 कार्यक्रम हो आफ्नो टिजीमा। यसलाई थप सफल पार्न हाम्रो योगदान रहन्छ र यो जस्तै डान्सिङ विथ स्टार चलिरहेको छ र सँगसँगै हामी भोइस अफ नेपाल सिजन 3 को निकट भविष्यमा नै यसरी प्रेस मिट गर्दैछौँ। अन्य योभन्दा धेरै फरक विधाका कार्यक्रमहरू पनि हामी यहाँहरूमाझ लिएर यसरी आउने नै छौँ। आजको लागि म यति भन्छु, सक्की गोनी कार्यक्रमलाई थप सफलताको शुभकामना। हिमालय टेलिभिजनले सहकार्य गर्नु पाएकोमा खुसी व्यक्त गर्छु। धन्यवाद। श्याम कडेलज्यू र अब क्लियर भइसकेको जस्तो लाग्छ र कसैलाई
यस सम्बन्धी केही दुविधा केही कुराहरू बुझ्न थप जानकारी चाहिएको छ भने कृपया प्रश्न राख्न सक्नुहुन्छ। सबैको मौन समर्थन, सबैजना खुसी हुनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू सबैजनालाई हामी सबैले एकचोटि ताली बजाएर हामी स्वागत गर्न चाहन्छौँ। यो साथ र सपोर्ट तपाईँहरूबाट सदैव पाइराखौँ र बढीभन्दा बढी जनतामाझ हाँसोका फोहरा छुट्ने कार्यक्रम प्रसारण गर्न पाइराखौँ भन्ने आशाका साथ अब यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि र आफ्नो केही भनाइहरूका साथ समापन गरिदिनु हुनको लागि हिमालय टेलिभिजन एचडीका आदरणीय अध्यक्षज्यू धर्मराज भुषाल सरलाई म विनम्र अनुरोध गर्दछु। नमस्ते। सर्वप्रथम हाम्रो निम्तालाई स्वीकार गरेर पालिदिनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, टेलिभिजन व्यवस्थापन सहकर्मी साथीहरू, सकी गोनी कार्यक्रमका उत्पादक, जेपीटी क्रिएसनका सृजनशील साथीहरू एवं सकी गोनीलाई बजारीकरणको जिम्मा लिनुभएका एडप्याड एजेन्सीका साथीहरू, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रममा धेरै कुराहरू सकी गोनीको प्रसारण नीति, यसका कन्टेन्ट, यी सबै कुराहरूमा धेरै साथीहरूले यस अगाडि भनिसक्नु भएको छ। त्यसकारण म यो विषयमा धेरै केही भन्न चाहन्न। म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। खास गरी सकी गोनी नेपालमा सहरदेखि गाउँसम्म, बच्चादेखि बुढासम्म सबैमा भिज्न सफल भएको, यो 360 डिग्रीमा आफ्नो इम्प्याक्ट क्रिएट गर्न सफल भएको जुन टेलिसिरियल छ, यो टेलिसिरियल हिमालय टिभी एचडीमा आउँदाखेरि व्यक्तिगत रूपमा दर्शकका रूपमा म अत्यन्तै खुसी छु र यो खुसी सबै दर्शकहरूमा पनि छ भन्ने मैले ठानेको छु। र साथीहरूलाई आगामी दिनमा हिजो जस्तो कार्यक्रमहरू रोकिने, सकी गोनी कहिले आउँछ, कहिले रोकियो, कहिले आउँछ भन्ने स्थिति पक्कै हुने छैन। त्यसमा निर्माण पक्ष र हामी टेलिभिजन व्यवस्थापन पक्ष एकदमै क्लियर भएर हामीले 3 वर्ष 5 वर्ष कति समय हामी चल्न सक्छौँ, हामीले एउटा लामो सहयात्राको चाहिँ मार्गचित्र कोरेका छौँ। त्यसले गर्दा आगामी दिनमा भवितव्य बाहेकको परिस्थितिमा हामी निकै लामो समयसम्म सहकार्य गर्ने अठोटका साथ हामी यो टिमअप गरेका छौँ। यो टिमअपमा सकी गोनी टिम, हामी टेलिभिजन व्यवस्थापन र हाम्रो मार्केटिङ पार्टनर एडप्याड सबै एकसाथ छौँ र हामीले यसलाई अझ स्तरीय, अझ राम्रो बनाउन कुनै कसर बाँकी राख्ने छैनौँ, यो प्रतिबद्धता जनाउन चाहन्छु। र यो कोभिडका बिचमा निकै कम भिडभाड गर्ने, कार्यक्रम कम गर्ने भन्ने छँदै थियो। त्यसका बावजुद पनि हामीले सकी गोनी धेरै समय रोकिएको हुनाले एउटा अलिकति मेसेज दिउँ र यहाँहरू सबैलाई जानकारी दिउँ भन्ने हिसाबले एकै ठाउँ बोलायौँ। परिस्थिति त्यति अनुकूल नहुँदै पनि यहाँहरू सबै आइदिनु भयो, हाम्रो निम्ता मानिदिनु भयो। थ्याङ्क यू भेरी मच। आजको कार्यक्रम यहीँ सकिन्छ। चियापानमा सरेकौँ।